नमस्कार, कार्यक्रम हाम्रो शिक्षामा स्वागत छ। म गोविन्द सुवेदी। तपाईँ हरेक बिहीबार यति बेला यो कार्यक्रम हेर्न सक्नुहुन्छ र हामी यो कार्यक्रममा शिक्षासँग सम्बन्धित रहेर कुराकानी गर्छौँ, जानकारी दिने प्रयास गर्ने गर्दछौँ। दर्शकवृन्द, गण्डकी प्रदेश सरकारले भोलि बजेट प्रस्तुत गर्दैछ र यो बजेटमा शिक्षालाई कसरी प्राथमिकता दिनुपर्ने भन्ने सन्दर्भलाई आज हामी जोड्नेछौँ। साथसाथै पोखरा महानगरपालिकाले शिक्षा सुधारका लागि भन्दै विभिन्न बुँदामा निर्देशन जारी गरेको छ। त्यो निर्देशनको पालना के कसरी भयो, शिक्षा क्षेत्रबाट त्यसको पालना गर्ने तत्परता कस्तो देखियो भन्ने सन्दर्भलाई जोड्नेछौँ र साथसाथै समग्र शिक्षा क्षेत्रलाई अगाडि बढाउनका लागि के कस्ता प्रयासहरू गर्नुपर्छ भन्ने सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ प्याप्सन गण्डकीका पूर्व अध्यक्ष माधव शरण उपाध्याय। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। अब गण्डकी प्रदेशको शिक्षाको समग्र कुरा गरौँ। यहाँ चाहिँ त्यसको नेतृत्व पनि गर्नुभयो प्याप्सनको, होइन? हजुर। अरू प्रदेशसँग तुलना गर्दाखेरि हाम्रो प्रदेश शिक्षाको हिसाबले, अझै यसको राजधानीको कुरा गरौँ न, पोखरालाई केन्द्र गर्दाखेरि कस्तो छ? सामान्यतया नेपालकै शिक्षा स्तर हेर्दाखेरिमा काठमाडौँ भ्याली अलि सबैको केन्द्र भयो, देशकै केन्द्र भयो। त्यसै कारणले त्यहाँ धेरै राम्रा विद्यालयहरू, राम्रो स्तरीय शिक्षा पनि छ र अलिकति बढी व्यावसायिकतामा केन्द्रित भएको अस्थिर प्रकृतिको पनि छ। तर त्यो तुलनामा हेर्दाखेरिमा पोखराको शिक्षा खास गरिकन गण्डकीकै पनि राष्ट्रिय स्तरमा राम्रो शिक्षा भनेर मान्ने गरिएको छ। भनेको अवसरको हिसाबले राजधानीपछि दोस्रो भन्ने हो कि अवसर राजधानीमै सरह छ? हामीसँग अवसर राजधानीमै सरह छ, तर कतिपय कुरामा चाहिँ फेरि राजधानी नै हो। अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय विज्ञहरू, अब यी सबै कुराको सुविधा हामी कहाँ त्यति छैन। तैपनि त्यो पढाइको जुन स्तर छ त्यो स्तर चाहिँ काठमाडौँको भन्दा कमजोर देखिँदैन। अलिकति यसभित्र के पनि हुँदो रहेछ भनेदेखि यो हामी केन्द्रमा छौँ भनेपछि केन्द्रका मान्छेहरूमा हामी सधैँभरि अगाडि हुनुपर्छ भन्ने मान्यता हुँदो रहेछ। त्यो मान्यतालाई स्थापित गरिराख्नका लागि कतिपय सकारात्मक बाटाहरू, कतिपय अलिकति नकारात्मक बाटाहरू पनि अवलम्बन गरिँदो रहेछन् र त्यसैले नतिजामा एक प्रकारको उत्कृष्टता देखिएला। तर भित्र गहिरामी हेर्दाखेरि पढाइको स्तर जसलाई भनिन्छ हामी, जसले चरित्रको पनि विकास गर्छ, जसले सिपको पनि विकास गर्छ, त्यो सबै कुरालाई हेर्ने हो र नतिजालाई पनि हेर्ने हो भनेदेखि गण्डकी प्रदेशको शिक्षा राम्रो छ। यो शिक्षामा सङ्घीयता आयो कि आएन? शिक्षामा सङ्घीयता मैले देख्दाखेरिमा आएको देखिन्न। किन देखिन्न भनेदेखि पहिलो कुरा त प्रदेशमा आउनु पर्यो। प्रदेशमा आउँदाखेरिमा महाविद्यालयहरूको शिक्षा अर्थात् उच्च शिक्षा प्रदेशको अधिकार क्षेत्रभित्र पर्छ। पालिकाहरूको अधिकार क्षेत्रभित्र माध्यमिक तहको अर्थात् 12 सम्मको शिक्षा पर्छ। अब केन्द्रले पनि विश्वविद्यालयहरू स्थापना गर्ने, महाविद्यालयहरूलाई सम्बन्धन दिने, प्रदेशले पनि दिने गर्दाखेरिमा त्यो प्रदेशको भूमिका कति हुने भन्ने कुरा निश्चित त छ, तर त्यति हुँदाहुँदै पनि व्यवहारमा त्यो लागू भएको देखिँदैन। हामीले राजनीतिमै पनि हेऱ्यौँ भनेदेखि प्रदेशलाई कति अधिकार दिइएको छ, सबै केन्द्रीकृत गर्न खोजिएको छ। यसरी केन्द्रीकृत गर्ने क्रममा चाहिँ शिक्षा पनि केन्द्रीकृत जस्तै छ। त्यसैले केन्द्र र स्थानीय तह दुईटा शिक्षाका लागि पनि महत्त्वपूर्ण क्षेत्र मानिएका छन्। तर अधिकारका दृष्टिकोणले पनि, व्यावहारिक दृष्टिकोणले पनि। र अब क्याम्पसहरू सञ्चालन गर्ने भने त खास गरिकन सम्बन्ध दिने विश्वविद्यालयहरू हुन्। ती विश्वविद्यालयहरूलाई एउटा कुनै प्रदेशमा मात्रै सीमित गर्दाखेरिमा त्यहाँको विशिष्टतालाई थेग्ने, त्यहाँको जनशक्ति उत्पादन गर्ने, त्यहाँ कस्तो किसिमको जनशक्तिको खाँचो छ त्यसको प्रक्षेपण गरेर तदनुरूप शिक्षा दिने व्यवस्था हुन्थ्यो भने प्रदेशको भूमिका हुन्थ्यो। पहिलो कुरा प्रदेश आफैमा राजनीतिक रूपमै स्थापित छैन, त्यसपछि शिक्षालाई प्राथमिकता दिने खालको राजनीतिक चिन्तन पनि देखिँदैन। यस्तो परिस्थितिमा नलगानी छ। गण्डकी विश्वविद्यालय स्थापना नै गरेर अगाडि बढ्यो, यो चाहिँ राम्रो कुरा छ। गण्डकी प्रदेशका हिसाबले हेर्दाखेरिमा प्रदेश स्तरको एउटा विश्वविद्यालय खडा गरेको छ र त्यसले अरू विश्वविद्यालयमा नभएको पढाइ, खास गरिकन खेलकुदको क्षेत्रलाई विशेष
ध्यान दिएको पनि छ र अहिले आइटीको क्षेत्रमा पनि त्यसले राम्रो काम गरिराखेको छ। यस हिसाबले गण्डकी प्रदेशले एउटा अग्रसरता लियो, एक किसिमले व्यावहारिक रूपमा त्यसलाई रूपान्तरण गर्यो। यसरी नै सबै प्रदेशहरूले गर्ने हो भने हुन्थ्यो, तर त्यसमा चाहिँ दोहोरोपना अर्थात् दोहोरो शासन हुँदाखेरिमा फेरि कता जाने हो भन्ने कुरा निश्चित छैन। एउटा त सङ्घीयता नै रहने कि नरहने, आर्थिक रूपले पनि यो व्यवहार बनेको छ अनि व्यवस्थापकीय हिसाबले पनि यो झन्झटिलो बनेको छ। त्यसकारणले यसप्रति सामान्यतया जनमत सङ्कलन गर्ने हो भनेदेखि सङ्घीयताका पक्षमा जनमत आउँदैन, मलाई त्यस्तो लाग्छ। अनि व्यावहारिक रूपले पनि यो अलिक बोझिलो बनेको छ। त्यसपछि शिक्षाका क्षेत्रमा पनि यसले खासै ठुलो भूमिका निर्वाह गर्न सकिरहेको छैन, किनकि स्थानीय तहहरूले आफ्नै प्रकारले त्यसलाई शिक्षाको व्यवस्था गर्न खोजिरहेका छन्। त्यसको अभावको परिपूर्ति केन्द्रले गर्छ। शिक्षा क्षेत्रमा व्यवस्थापन गर्न खोजेको तर नसकेको भनेर भन्यो भने के हुन्छ? मैले राजनीतिक रूपमा त्यस्तो इच्छा शक्ति अथवा त्यसतर्फ केन्द्रित हुने प्रवृत्ति नै देखेको छैन। एसई प्रदेश स्तरको बनाउने भनिएको थियो, अहिलेसम्म थालनी गर्न सकिएको छैन हैन। माध्यमिक तहको शिक्षा भनेको कक्षा 12 भनिएको हो हैन। 12 पास गर्नुलाई हिजोको एसएलसी हैन सरह मान्ने भनेको त्यो आइरन गेट भनेर भन्ने गरियो, त्यो त्यस्तो ढङ्गले त लिन नहुने। यद्यपि त्यसरी चाहिँ भनिएको थियो, त्यो कार्यान्वयनमा जान सकेन। हजुर, यो सही हो। त्यो कुनै पनि तहलाई आइरन गेट अथवा कुनै गेट भनेर तुलना गर्नु चाहिँ राम्रो छैन। कतिपय मुलुकहरूमा त अहिले मूल्याङ्कनका विधिहरू फरक परिसकेका छन् अनि अहिले नेपाल सरकारले पनि पाठ्यक्रममा प्रयोगात्मक मूल्याङ्कनलाई पनि अगाडि सारेको छ। कक्षा 4 देखि 8 सम्म त 50% प्रयोगात्मक मूल्याङ्कन भनेर राखेको छ र माथिल्लो तहमा पनि 25% हरेक विषयमा मूल्याङ्कन प्रयोगात्मक रूपमा हुने गरेको छ। यस हिसाबले हेर्दाखेरिमा केवल सैद्धान्तिक कुरालाई मात्रै ध्यान नदिने भनिएको छ। प्रश्नपत्रका ढाँचाहरूमा परिवर्तन भएको छ। विद्यार्थीहरूको पठन पाठनलाई अथवा मूल्याङ्कनलाई बोधमुखी सिपमुखी बनाएर परीक्षण गर्ने भनिएको छ। त्यसैले अहिले घोकेका भरमा मात्रै, कक्षामा पढेका भरमा मात्रै परीक्षा दिएर पास हुन सक्ने स्थिति पनि छैन। त्यसमा क्रमिक सुधार पनि हुँदै गएको छ, यद्यपि यसमा अझ बढी सुधारको आवश्यकता देखिन्छ। यो हिसाबले हेर्दाखेरिमा केन्द्रले आफ्नो अधिकार छोड्न नखोजेको, प्रदेश सरकार आफ्नो संरचना तयार पारेर विश्वसनीयता कायम गर्न नसकेको र राजनीतिक क्रियाकलाप नै बढी अल्मलिएको कारणले गर्दा अधिकारका निम्ति मात्रै बढी सोधखोज हुने, तर जिम्मेवारी बोध, कर्तव्य बोध यो गर्छु भन्ने अठोट र त्यो किसिमको योजनाको अभाव भएको हुनाले यो क्षेत्रले त्यति धेरै संविधानले व्यवस्था गर्ने अनुरूप पनि काम गर्न सकेको छैन। अर्कोतिर हामीले जो माध्यमिक तहमा मात्रै काम गर्छौँ उनीहरूका लागि त यो प्रदेश स्तरको शिक्षाको चाहिँ भूमिका देखिँदैन। अब अलिकति हामी कहाँ आरोप लाग्ने गरेको दुई खाले शिक्षा छ भन्ने चाहिँ, एउटा हुने खानेले पढ्ने होइन, अर्को चाहिँ गरिब जनता पढ्ने भन्ने खालको अर्थ लगाइन्छ। हुन त गिटी कुटेर भए पनि बोर्डिङ स्कुल पढाउनु पर्छ भन्ने मान्यता राख्छन् भनिएको छ। यद्यपि केही सामुदायिक विद्यालयहरू पोखराको हकमा उत्कृष्ट ठहरिएका पनि छन्, जहाँ भर्ना गर्नै नपाउने स्थिति पनि छ भनिन्छ। त्यसलाई अन्त्य गर्नका लागि के गर्नुपर्ने होला? त्यो चार्जेस दुई खाले शिक्षा छोटो भन्यो भने मैले देखेको त छैन, तर सुनेको छु, चर्चा आएको छ कि काठमाडौँमा मेयर बालेन शाह आइसकेपछि शिक्षामा व्यापक सुधार भएको छ। शुक्रबारका दिनमा किताब नलगिकन सिपमूलक शिक्षा दिने गरी त्यहाँ व्यवस्था गरिएको छ र अब आकर्षण सरकारी विद्यालयहरूतर्फ पनि सामुदायिक विद्यालयतर्फ पनि बढ्दो छ। पोखरामा त त्यो स्थिति केही विद्यालयहरूले आफूलाई नमुना विद्यालयका रूपमा स्थापित गरेका छन्। सरकारले भौतिक लगानी पनि त्यस क्षेत्रमा गरेको छ। शिक्षकहरूलाई दिने तालिमको पनि व्यवस्था गरेको छ, अरू पूर्वाधारहरूको पनि व्यवस्था गरेको छ। त्यस हिसाबले हेर्दा अब शिक्षा, सामुदायिक तहको शिक्षा पनि, सरकारी शिक्षा पनि कमजोर छ भनेर आँक्न मिल्दैन। अर्कातिर सामुदायिक स्तरभन्दा राम्रो नबनाउने हो भने निजी विद्यालयहरू टिक्न सक्ने स्थिति पनि हुँदैन। त्यसैले उनीहरूले नयाँ प्रवर्तन, नव प्रवर्तन अथवा शिक्षामा नयाँ विधिहरूको खोजी, प्रविधिहरूको प्रयोग र अलिकति बढी
सुविधा र गुणस्तर कायम गर्नुपर्ने, बढी खट्नुपर्ने अवस्था छ। यसले गर्दा समग्र शिक्षाको स्तर उकासिन्छ। जहाँसम्म दुई किसिमको शिक्षा भन्ने कुरा बाहिर आउने गर्छ, मेरो दृष्टिमा यो बिल्कुलै गलत दृष्टिकोण हो। यो कताबाट आएको भन्दा राजनीतिक रूपमा जनतालाई दिग्भ्रमित पार्ने उद्देश्यले राजनीतिक नेतृत्वका तर्फबाट यो कुरा उठाइएको हो। गरिबहरूको सहानुभूति लिनका लागि निजी विद्यालयहरूले स्तर राम्रो बनाए, त्यहाँ सबैले पढाउन सक्ने कुरो भएन, किनभने लगानी अभिभावकले गर्नु पर्यो। अभिभावकले लगानी गरेको ठाउँमा प्रत्यक्ष उत्तरदायित्व भयो। त्यो उत्तरदायित्वको कारणले गर्दा नतिजा राम्रो हुने भयो। राम्रो नतिजा भएका विद्यालयहरूमा पढाउने इच्छा सबैको हुने भयो। त्यो अवस्थामा सरकारी सामुदायिक विद्यालयहरूलाई सुधारेर तिनीहरूलाई राम्रो बनाउनेतिर लागेको भए यो स्थिति आउँदैन थियो। कम्तीमा प्रतिस्पर्धी हुन्थे। तर के भयो भन्दाखेरिमा त्यहाँ राम्रो स्तर छैन, सबैको इच्छा बोर्डिङमा पढाउने भयो, निजी विद्यालयमा पढाउने भयो, तर त्यो धान्न सक्ने अवस्था भएन। अनि राजनीतिक रूपले चाहिँ मान्छेहरूले यसलाई घुमाउरो पाराले आफ्नो असक्षमता, आफ्नो कमजोरी वा आफ्नो चाहिँ स्वार्थलाई डाइभर्ट गर्नका लागि, फिराउनका लागि यो किसिमको आरोप गरिएको। किनभने पाठ्यक्रम एउटै छ, परीक्षा प्रणाली उही छ, त्यो पाठ्यक्रमभन्दा बढी जान पाइँदैन। पाठ्यक्रमले स्वीकार गरेको भन्दा बाहिरको पाठ्यपुस्तक पढाउनु पनि पाइँदैन। उनी पाठ्यपुस्तक पढाएर, उही पाठ्यक्रम पढाएर, उही किसिमको परीक्षा प्रणालीमा समावेश भएर जुन किसिमको नतिजा निस्केको छ त्यसका आधारमा मूल्याङ्कन गर्दाखेरिमा दुई किसिमको होइन, बरु एकतर्फ प्रत्यक्ष उत्तरदायित्व वहन गरिएको, एकतर्फ त्यो उत्तरदायित्व वहनमा चाहिँ कसैले निर्वाह गरेका, कसैले त्यो भूमिका निर्वाह गर्न नसकेको त्यो स्थिति छ। त्यसमा सरकारकै दायित्व मलाई लाग्छ जिम्मेवार हुनु। सरकार आफू जिम्मेवार बन्यो भने होइन, त्यो आरोप लगाइरहनु जरुरी भएन। थोरै केही कुराहरू छन् जसले सरकारले दिने शिक्षामा सम्पूर्ण अभिभावकका बच्चा बच्चीहरूलाई समेट्नुपर्छ। सबै किसिमका बच्चा बच्चीलाई त्यहाँ कसैले पनि प्रवेश चाह्यो भने पाउँदैन भन्ने हुँदैन, जबकि निजी विद्यालयमा छनौट गर्न पाउँछन्। सरकारी वेतन लिएका मान्छेहरू होइन, स्वयं शिक्षकहरू, कर्मचारीहरू, राजनीतिक नियुक्ति पाएका अथवा राजनीतिक लाभ लिएकाहरूले सामुदायिक स्कुल अनिवार्य पढाउने भएर कतै कतै उर्दी पनि जागिरी गरेको सुन्न पाइन्छ। अनिवार्य किन गरिन्छ भन्दा कमजोरी छ, त्यसलाई कमजोरीलाई ढाकछोप गर्नलाई अनिवार्य गरिन्छ। यदि राम्रो भयो भने चाहिँ सबैले रुचिले, रहरले, खुसीले, रोजेर त्यहाँ जाने परिवेशको निर्माण गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब जबरजस्ती गर्ने भन्ने कुरा त त्यो त्यति उपयुक्त होइन, किनभने बा आमाले पो सरकारी जागिर खाएका छन्। त्यो बच्चा जसले निजी विद्यालयबाट बढी लाभ लिन सक्थ्यो, उसको आफ्नो भविष्य बनाउन सक्थ्यो, त्यसको त के दोष छ र? त्यसमा पनि बाले सरकारी जागिर खानुभयो होला, आमाले खानुभयो होला, तर बा आमा मध्ये एउटाले खानुभएको छैन भने उहाँको पनि अधिकार हुन्छ। त्यसैले अधिकारको कुरा बच्चाको खोज्न हुँदैन, बरु के गर्नुपर्छ, सरकारी सामुदायिक विद्यालयहरूलाई सबल बनाउने, रोजाइको विद्यालय बनाउनेतिर लाग्नुपर्छ। यस्ता किसिमका कुराहरूले मान्छेमा वितृष्णा फैलिने अनि झन् विद्रोहको भावना पैदा हुने, झन् भएको क्षमतालाई उजागर गर्न सक्ने अवसरबाट उसलाई वञ्चित गर्ने यो किसिमको परिणाम निस्कन्छ। त्यसैले यो गलत क्रियाकलाप हो भन्ने मलाई लाग्छ। कोभिड-19 को कारण हाम्रो शिक्षा क्यालेन्डर केही खलबलियो होइन, परिस्थिति अलिकति फरक ढङ्गले गयो। अहिले त लयमै छ नि। हजुर, अहिले त लयमा छ। अब बाटो समात्यो। हजुर, अलिकति तपाईँहरूप्रति चार्जेस भयो जसले चाहिँ निजी शैक्षिक संस्था सञ्चालन गर्नुभएको छ, यो मुलुकका लागि शैक्षिक योगदान दिनुभएको छ होइन, शिक्षित मान्छेहरू उत्पादन गर्नुभएको छ, शैक्षिक बेरोजगारिता बढ्यो भन्ने पाटो त एउटा रह्यो। त्यो एङ्गलबाट भन्दा पनि तपाईँहरूप्रति के चार्ज भयो भने, अब तपाईँकै कुरा गऱ्यो भने कपालसितै फुलाउनु भयो त्यो क्षेत्रमा होइन, झट्ट मान्छेहरूले चाहिँ शिक्षा क्षेत्रमा लगानी गरेकालाई शैक्षिक माफिया भनिदिने होइन। कस्तो लाग्छ तपाईँले यस्ता खालका शब्दहरू सुन्नु पर्दाखेरि? केही विकृतिहरू छन् जसको शिकार हामी पनि बन्नु पर्यो जस्तो लाग्छ कि होइन? निश्चित रूपमा दुवै कुरा हो। शैक्षिक माफियाको आरोप लगाउनु र आम रूपमा निजी विद्यालयहरूप्रति त्यो आरोप लगाउनु नितान्त गलत छ। निजी विद्यालयहरूले सुधार्नुपर्ने प्रशस्त कुराहरू पनि छन्। यो खास गरिकन जब सेवामूलक व्यवसायबाट कम्पनीमा जानलाई अनिवार्य गरियो,
कम्पनी भइसकेपछि यसभित्र व्यावसायिक क्षेत्रको लगानी पनि भयो। खास गरी नेपालमा निजी विद्यालयको स्थापना त एउटा अङ्ग्रेजी माध्यममा शिक्षा दिने भन्ने उद्देश्यले सुरु भएको थियो, जो 2007 सालभन्दा अगाडि पनि थियो र 17 साल 19 सालतिर पनि 28 सालभन्दा अगाडिसम्म यो व्यवस्था नेपालमा थियो। 28 सालपछि नयाँ शिक्षा यो पद्धति लागू भएर सबैले एउटै किसिमको शिक्षा लिने भन्ने भइसकेपछि सबै सरकारी मातहतमा आए, निजी विद्यालय बन्द भए। तर 32-33 मा जब मध्यावधि सर्वेक्षण भयो त्यसपछि होइन यो त निजी विद्यालय निजी क्षेत्रलाई पनि यस क्षेत्रमा आउन दिनुपर्छ, किन उनीहरूले छिटो निर्णय गर्न सक्छन्, उनीहरूले केही नयाँ कुराहरू भित्राउन सक्छन् जसको लाभ नेपालीहरूले नै पाउँछन् भनेर त्यो सुरुवात गरियो। र 46 सालपछि आर्थिक उदारीकरण र निजीकरणको नीतिले गर्दाखेरिमा यो शिक्षामा निजी विद्यालयहरूको सङ्ख्या भत्तै बढ्न थाल्यो। त्यति बेला के पनि थियो भनेदेखि सरकारी सेवामा प्रवेश गर्न निकै गाह्रो थियो र स्वरोजगारीका लागि पनि यो क्षेत्र एकातिर सरकारको नीतिले उदारीकरण, अर्कातिर गएर बेरोजगारीको सङ्ख्या, शिक्षित बेरोजगारहरूको सङ्ख्याले गर्दा देशभित्रै केही गरौँ भन्ने भावनाले मान्छेहरू लागेर म पनि त्यसरी नै शिक्षा क्षेत्रमा लागेको मान्छे हुँ। यसरी लाग्नेहरूका बिचमा चाहिँ व्यावसायिकता थियो, सेवामूलकता थियो र हामीले सेवा गरेर व्यावसायिक रूपमा केही लाभ पनि लिएका थियौँ। त्यति बेला सरकारको कर पनि थिएन, कुनै किसिमको छात्रवृत्ति जस्ता दायित्वहरू पनि थिएनन्, स्वैच्छिक थिए ती सबै कुराहरू। त्यति बेला सेवा प्रधान थियो। तर जब कम्पनीमा विद्यालयहरू लगियो, आर्थिक दायित्व चाहिँ सुम्पियो र त्यसपछि कर लगाउन खोजियो, त्यसपछि नाफाका कुराहरू आउन थाले र नाफा हुने भन्ने भइसकेपछि कति नाफा लिने त त्यसको सीमा चाहिँ भएन। अनि कतिपय व्यावसायिक व्यक्तित्वहरूले यसमा लगानी गरे जसको शिक्षामा कुनै किसिमको योगदान अथवा भूमिका छैन र तिनीहरूको उद्देश्य के हुँदो रहेछ भनेदेखि आर्थिक उपार्जन। त्यस कारणले गर्दा कतिपय ठाउँहरूमा त्यो आर्थिक उपार्जनका लागि अस्वाभाविक रूपमा शुल्कहरू लिने र त्यो शुल्कको चाहिँ भरमार प्रयोगले गर्दा अथवा आम्दानीले गर्दाखेरि उनीहरूको जीवन हथकण्डाहरू अपनाउने, अस्वस्थ प्रतिस्पर्धाहरू गर्ने र विद्यार्थीहरूलाई एक प्रकारले भने उनीहरूको बौद्धिकतालाई खरिद गर्ने, मान्छेको स्वाभिमानलाई खरिद गर्ने यो किसिमको प्रवृत्तिको पनि विकास हुन थाल्यो, अस्वस्थ प्रतिस्पर्धा हुन थाल्यो। औल्याउँदाखेरि हजुर निजी शैक्षिक संस्थाहरू त्यसका सञ्चालकहरूले सुधार्नुपर्ने कुराहरू, यहाँनिर खराबी भएको छ भनेर औल्याउने कुराहरू। पहिलो कुरा त उत्तरदायित्व वहन गर्नुपर्छ। सबैभन्दा ठुलो कुरो जे जिम्मेवारी हो त्यो जिम्मेवारी उत्तरदायित्व आफ्नो वहन गर्नुपर्ने हुन्छ। कतिपयले त्यो उत्तरदायित्वलाई त्यति गम्भीरतापूर्वक नलिएको र विज्ञापन अथवा बाहिर प्रचार प्रसार गरेर विद्यार्थीहरू भर्ना गरिसकेपछि अनि आफ्नो आम्दानी भयो भनेर सोचेको हुनसक्छ। त्यो प्रवृत्ति गलत हो, किनभने शिक्षामा त्यस्तो प्रवृत्तिले ठुलो नोक्सान गर्छ भविष्यमा। दोस्रो कुरा के भनेदेखि यस क्षेत्रलाई एउटा निश्चित सीमाभित्र बाँधिनुपर्छ। सीमाभित्र नबाँधिने अथवा खास गरिकन विशिष्ट विद्यालयहरू भनेर भनिएको छ, ती विशिष्ट तहका विद्यालयहरू विशेष गरेर राज्यको माथिल्लो तहमा भएका व्यक्तिहरू अथवा पहुँचवाला व्यक्तिहरूको लगानी त्यसमा बढी देखिन्छ। विशिष्टताको मापन के हो? विशिष्टताको मापन त्यो त सरकारी मापन अगाडि भन्नुभयो नि हैन, एउटै पाठ्यक्रम पढ्ने हो हैन, रिजल्ट प्रणाली उही हो, उही 3 घण्टाको कुरा हामी बढी गर्छौँ लेख्ने कुरा हैन। हजुर, विशिष्टताको मापन दुई किसिमले गरिएको होला भन्ने लाग्छ मलाई। एउटा भौतिक सुविधाले, जहाँ एयर कन्डिसनल कोठाहरू, कक्षा कोठाहरू छन्, स्विमिङ पुलहरू छन्, विद्यार्थीहरूलाई देश विदेशतिर भ्रमण गर्न लगिन्छ, तिनीहरूको अलिकति बाहिरी जुन पहुँच हो त्यो बढाइन्छ, खर्चिलो पनि हुन्छ। त्यो त्यस हिसाबले पनि एउटा चाहिँ अलिकति अन्तर्राष्ट्रिय स्तरको अभिभावकहरूले मेरो बच्चा त्यो ठाउँमा पढ्छ भनेपछि त्यसले केही सिक्छ, राम्रा 5 स्टार होटलमा गएर खान सिक्छ, त्यो व्यवहार गर्न सिक्छ, अन्तर्राष्ट्रिय स्तरको भ्रमण गर्ने अवसर पाउँछ, उसले संसारमा के भइरहेको छ भन्ने कुरा पनि बुझ्छ, स्तरीय शिक्षकहरूबाट उसले शिक्षा पाउँछ, त्यही स्तरका विद्यार्थीहरूको सङ्गत पाउँछ। यी कुराले गर्दा ती विद्यालयहरूप्रति आकर्षण बढेको छ। त्यो एउटा स्तर हुनसक्छ। दोस्रो चाहिँ के हुनसक्छ भन्दा ती विद्यालयहरूले गर्ने हो भनेदेखि विद्यार्थीलाई केवल पाठ्यपुस्तकमा आधारित मात्रै नभएर, पाठ्यक्रममा आधारित मात्रै नभएर उनीहरूको
भित्री क्षमतालाई उजागर गर्ने खालका विविध क्रियाकलापहरूलाई अगाडि सारेर उनीहरूको व्यक्ति प्रतिभालाई प्रस्फुटित गर्ने उचित वातावरण दिन सकेर त्यहाँ पढेका विद्यार्थीहरू होला रिजल्ट राम्रो नल्याउलान् तर पनि उनीहरू जीवनमा जुनसुकै क्षेत्रमा पनि कामयाब हुन सक्ने त्यो किसिमको एउटा प्रवृत्तिको विकास, त्यो किसिमको क्षमताको विकास, त्यो आत्मविश्वासको विकास गराउन सके भने ती विद्यालयहरू विशिष्ट हुन्छन् भन्ने लाग्छ। तर त्यो विशिष्टता चाहिँ आर्थिक कुरातिर बढी केन्द्रित भएको हुनसक्छ कतिपय अर्थमा चाहिँ त्यसले काम गरेको पनि हुनसक्छ। हामी कहाँ अनुकूलताको व्याख्या गरिन्छ, जसको भौतिक पूर्वाधार सुविधा सम्पन्न छैन उनीहरूले त्यो भवनले पढाउने हो र पढाउने त हामीले हो होइन, व्यावहारिक रूपमा हामी अब्बल छौँ भन्छन्। जसको पूर्वाधार युक्त छ, सुविधा सम्पन्न छ, कहाँ त्यो झाप्रोमा छुप्रोमा पढाएर हुन्छ, कहाँ कसरी सम्भव छ भन्छ। मलाई लाग्छ दुईटै कुराको समन्वय हुन जरुरी छ। जमाना अनुसार युग अनुसार बच्चाहरूले पाउने अरू सुविधा अनुसार घरमा पाएको सुविधा जस्तो पनि त्यहाँ विद्यालयमा पाएनन् कति पनि भनेदेखि तिनीहरूलाई त्यहाँ असहज हुन्छ। पहिलाको युगमा चाहिँ हामीले पनि भोगियो भनौँ न, चौतारामा बसेर पढ्ने, आफैले लिपेर कोठा गोबर ल्याएर माटो ल्याएर लिपेर थर्कटी ओछ्याएर पढ्ने पनि गरियो। त्यसरी पनि पढेकै हुन् मान्छेहरूले, त्यसरी पनि मान्छेहरू विद्वान भए, संसार चलेकै थियो। अब अहिले विभिन्न किसिमको 5 स्टार होटलको जस्तो सुविधामा बस्नेहरूले पनि त्यो लिएका छन्। तर शिक्षा भनेको कुरा चाहिँ सुविधासित मात्रै जोडिन्न, त्यो एक किसिमको सृजना हो, त्यो एक किसिमको भित्री मेहनतबाट मान्छेको आफ्नै प्रयासबाट बढी आर्जित हुन्छ। बाहिरको कुरा वातावरण हो र वातावरणको पनि प्रभाव हुन्छ। त्यो वातावरणले उसलाई उत्प्रेरित गर्छ, वातावरणले उसलाई सहज बनाउँछ, तर भित्रको इच्छा शक्ति भएन, उसभित्र त्यो लगाव भएन अथवा मेहनत गर्न सक्ने अथवा मेहनत गर्ने इच्छा भएन भनेदेखि उसले त्यो प्राप्त गर्न सक्दैन। त्यो इच्छा माटोमा पनि जङ्गलमा पनि सुन्दर फुल फुले जस्तै, वनका रुखमा तिखा काँडा भए जस्तै प्रतिभाहरू जहाँ पनि प्रस्फुटित हुन्छन्। तर तिनले अलिकति अनुकूल वातावरण पाए भने त्यो प्रतिभा अझ राम्ररी प्रस्फुटित हुन सक्छ। त्यस हिसाबले शैक्षिक संस्थामा अनुकूलता चाहिँ हुनुपर्छ। विशुद्ध प्रतिकूलताका बीचमा पनि हुन्छ भन्ने कुरा भनेको आफ्नो भौतिक पूर्वाधारको अपुग हुने अवस्थालाई लुकाउनु हो। भौतिक पूर्वाधारलाई मात्रै देखाएर अनि यो नै राम्रो स्कुल हो भन्नु पनि ऊ भित्र मानव भित्रको क्षमतालाई आकलन गर्न नसक्नु र मान्छेले शिक्षा कसरी आर्जन गर्छ भन्ने कुरा नबुझ्नु हो भन्ने लाग्छ। काठमाडौँमा बालेन्द्र शाहको उदाहरण दिनुभयो, त्यहाँको मेयर साहबको होइन, शुक्रबार पाठ्य पुस्तक बोकेर जानु पर्दैन, त्यही केही अतिरिक्त क्रियाकलापहरू गर्ने सिक्ने एउटा लागू भएको छ भन्ने सुने भनेर यहाँ भन्नुभएको छ। पोखरामा पनि केही बुँदाहरू निर्देशनको रूपमा पोखरा महानगरपालिकाले जारी गर्यो होइन, जस्तो अब ब्रिज कोर्सको आवश्यकता छैन, कक्षा 10बाट 11मा जाने हो। त्यसो हुँदाखेरि त्यो खारेज भन्यो, तर पढेकी रहेको पाइन्छ होइन एउटा। अर्को 10 कक्षाबाट आफ्नै स्कुलमा पढिरहेको विद्यार्थीले 11 कक्षामा त्यही विषय छ भने त्यहाँ चाहिँ भर्ना पहिलो पाउनुपर्ने पहिलो अधिकार उसको हो होइन, यहाँ पढ्न पाउँदैनौ भन्न पाउँदैनौ भन्यो होइन। लगायतका अरू शैक्षिक वातावरणका धेरै कुराहरू पनि छन्। यी हामीले गर्न नसकेका विषय थिए, गर्नुपर्दथ्यो अथवा गरिरहेका छौँ, के हो? यो पोखरा महानगरपालिकाले पनि जे निर्णय गरेको थियो सरकारवालाहरूको सहमतिमा सहकार्यमा सबैको विश्वास लिएर गरेको थियो र साझा घोषणा थियो यो, त्यो त्यसबाट हामी पनि सन्तुष्ट थियौँ। र गर्न नसकेको भनेको एउटै कुरा अहिले छ, जुन कुरा ब्रिज कोर्स सञ्चालन गर्ने विषयमा। ब्रिज कोर्स के हो भनेर भन्दाखेरिमा यसको सुरुवात कसरी भयो भनेर हेऱ्यो भनेदेखि अहिले कन्फ्युजनमा छन् अभिभावकहरू। आफ्नो बाबु नानी एससी दिएर बसेको होइन, महानगरले भन्यो यो पढाउनु पर्दैन, आवश्यकता छैन, तपाईँहरूले नै भन्नुभयो यसको आवश्यकता छैन भनेर, तपाईँहरू जस्ता विज्ञहरूले पनि भन्दैनन् होइन। र ठिकै छ, महानगरले भन्यो मेरो बाबु नानी नजाऊ भनेर राख्नुभयो, उसको इच्छा हुँदाहुँदै पनि होइन। दुईटा कारणले यसको आवश्यकता नदेखिएको हो। पहिलो कुरा, कक्षा 10सम्म पढेका विद्यार्थीहरूले 11 कक्षामा आफ्नै विद्यालयमा भर्न पाउने परिवेश बन्यो भनेदेखि 10 कक्षासम्म आफ्नै विद्यालयमा पढेका छन्, तिनको ल्याकत क्षमता के छ भन्ने शिक्षकहरूलाई थाहा छ। अनि 11 कक्षामा आफ्नै विद्यालयमा
त्यो विषय छ उसलाई पढ्न पाउँछ भनेदेखि उसलाई ब्रिज कोर्स केका लागि चाहियो? ब्रिज भनेको त जोड्ने हो, दुई फरक धारलाई जोड्नका लागि ब्रिज चाहियो। यदि कक्षा 10 मा पढेका सबै विद्यार्थीले 11 पढ्न पढ्ने हो भने र सबै विद्यार्थीहरूले त्यसरी नै पढ्ने हुन् भने त्यहाँ चाहिँ ब्रिजको आवश्यकता भएन। त्यो पाठ्यक्रमले नै 10 कक्षा र 11 कक्षाका बीचको जुन ग्याप छ त्यसलाई आफैले ब्रिज गरेको छ। 10 कक्षा पास गरेकाले पढ्ने भनेर बनाएको छ त्यो कोर्स, त्यसले त्यहाँ जानु परेन। दोस्रो कुरा के छ भनेदेखि पहिला जस्तो मानिलिउँ सेन्ट जेभियर्स कलेज थियो, बुढा नीलकण्ठ थिए, थोरै विद्यार्थीहरू भर्ना गर्थे, देशभरिका विद्यार्थीहरू त्यहाँ जान चाहन्थे, तर तिनीहरूलाई त्यहाँ भित्र गएर कस्ता प्रश्नहरू सोधिन्छन् तिनको अभ्यास थिएन। त्यसैले त्यहाँ भित्रका शिक्षकहरूले विशेष गरी व्यावसायिक रूपमा बाहिरबाट आउने विद्यार्थीहरूलाई सहज बनाउनका लागि भनेर ती प्रश्नपत्रका नमुनाहरूको प्रशिक्षण दिने गरी ब्रिज कोर्सको सुरुवात भयो। पहिला गाइड कोर्स, त्यसपछि त्यहाँ पढिसकेका विद्यार्थीहरूलाई अलिकति भित्र कस्ता प्रश्न आउँछन् भन्ने किसिमको नमुना ढाँचा थाहा भयो। त्यो थाहा भएपछि उनीहरूलाई त्यो हल गर्न सजिलो भएर प्रवेश पाए, जसले गर्दा के भयो भन्दा त्यो एउटा व्यावसायिक रूप लियो। अब अहिले त ठाउँमा हाम्रै ठाउँमा प्रशस्त विद्यालय छन्, 10 कक्षा पढेकै ठाउँमा 11-12 को कक्षा लिन पाइन्छ भने त्यो कोर्स लिनुपर्ने आवश्यकता देखिएन। बरु यति बेला विद्यार्थीहरूको आवश्यकता के छ भन्दा यदि सरकारले गरिदिने हो भने आवश्यक नभएको कुरा हामी गरिरहेछौँ भने त्यहाँ समयको वेस्ट भयो हैन, लगानीको वेस्ट भयो हैन, त्यो त भयो। दोस्रो कुरा पनि भएको छ, एकदम सोझो अर्थमा भन्ने हो भनेदेखि ती ब्रिज कोर्सहरूलाई दुरुपयोग गरेर मानव किनबेचको केन्द्र पनि बनाइएको छ भन्ने कुरालाई मूल रूपमा मानेर मैले कुरो खोलेको मात्रै हो। यो चाहिँ विकृतिको रूपमा आयो। त्यसरी विकृतिको रूपमा आएको यो विकृति रोक्नुपर्छ भनेर पोखरा नगरपालिकाले सिफारिस गर्छन् भन्ने सुनिन्छ। सिफारिस मात्रै गर्दैनन्, सिफारिस गरे बापत सुविधा लिन्छन् भन्ने पनि सुनिन्छ। र त्यति मात्रै छैन, कुनै एउटा विद्यार्थी राम्रो विद्यार्थी भर्ना गर्नका लागि 10औं लाख खर्च गर्छन् र त्यो विद्यार्थीलाई विज्ञापनमा ल्याएर फलाना विद्यार्थी यहाँ भर्ना भयो भनेर अन्य विद्यार्थी संख्या बटुल्छन् भन्ने पनि सुनिन्छ। अब विभिन्न किसिमका कुराहरू छन्, आफ्ना किसिमले गर्छन्। कुनै एउटा मात्रै संस्थालाई नभइकन हरेक संस्थाले आफू कहाँ राम्रा विद्यार्थी तान्नका लागि अनि हरेक प्रयासहरू गर्छन्। त्यो प्रयास चाहिँ त्यहाँ गएका विद्यार्थीहरूलाई कस्तो भयो भने अलिक सजिलो भयो। एकै ठाउँमा हुने भए त्यहाँ कुनै किसिमले प्रभाव पार्न सकिने भयो, त्यहाँ बार्गेनिङ गर्न सजिलो भयो। त्यसले गर्दाखेरिमा पनि त्यो विकृति बढी फैलियो भन्ने अर्थमा यो बन्द गर्नुपर्छ। यहाँ पठन पाठनको कुरा भन्दा, सिकाइको कुरा भन्दा, भविष्यमा चाहिँ कुनै किसिमले 11-12 मा गएपछि अन्तर के आउँछ भनेर उनीहरूलाई प्रशिक्षित गर्न तयारी गर्न भन्दा उनीहरूलाई चाहिँ विभिन्न किसिमले विभिन्न स्कुलहरूमा भ्रमण गराउने अनि त्यसपछि त्यहाँका बारेमा जानकारीहरू गराउने र तिनीहरूलाई त्यहाँ प्रवेश गर्ने एउटा गेटवेको रूपमा चाहिँ यसलाई प्रयोग गरियो। यसले गर्दाखेरिमा विद्यार्थीहरूले पाउनुपर्ने सुविधा पाएनन्, रोज्ने अवसरबाट पनि वञ्चित भए, उनीहरू कतिपय अवस्थामा दिग्भ्रमित पनि भए। त्यो दिग्भ्रमित पार्ने काम चाहिँ गलत भयो र त्यसरी विद्यार्थीहरूलाई गेटवेको रूपमा प्रयोग गर्ने काम गलत भयो र विद्यार्थीहरूलाई 10 बाट 11 मा जाँदा त्यो ब्रिजिङको आवश्यकता पनि रहेन। त्यस कारणले गर्दाखेरि आवश्यकता नै थिएन छैन र त्यसले विकृति बोकेको छ तपाईले जसरी दाबी गर्नु भएको छ। त्यो कुरा हुँदाखेरि जसले निर्देशन जारी गर्यो महानगर जोसँग सल्लाह गरेर काम गर्यो तपाईहरुसँग सरकारवालासँग तपाईको शब्दमा न त्यसप्रति तपाईहरुले त्यो ढंगको आवाज उठाएको देखियो न त्यो निर्देशन दिने संस्था महानगरले कार्यान्वयन गरेको देखियो। किन यस्तो भयो? मलाई जहाँसम्म जानकारी छ, यदि प्रत्यक्ष नेतृत्वमा अहिले म छैन, तर जहाँसम्म मलाई जानकारी छ सल्लाहकारको रूपमा कि हिसानले अनि प्याप्सनले अनि एन प्याप्सन र युनिप्स पनि छ पोखरामा, यी संस्थाहरूले मिलेर गरिएको घोषणाको कार्यान्वयन भएन, यसतर्फ ध्यान दिनु पर्यो। यी ब्रिज कोर्स बन्द गर्ने भनेपछि त्यसतर्फ पहल गर्नु पर्यो भनेर घोषणा गर्नु भएन। अनुरोध गर्ने काम सम्बन्धित संस्थामा गएर यी संस्थाहरूले गरेका छन्, किनकि कार्यान्वयन गराउने इकाइ त यी संस्था होइनन्। त्यसकारणले गर्दा
कहीँ कसैले गरेको व्यवसायमा गएर हस्तक्षेप गर्न यी संस्थाहरूले मिल्दैन। तर जुन संस्थाबाट निर्णय भएको हो त्यो संस्थाले सहयोग मागेर तपाईहरूको पनि सहयोग चाहियो, हामी यसलाई बन्द गराउन चाहन्छौँ, हामीले गरेको घोषणालाई यिनीहरूले पालना गरेनन्, त्यसैले तपाईहरूको पनि सहयोग चाहियो भनेर सहयोग मागेको अवस्थामा ती संस्थाहरू त्यो सहयोग गर्न तयार छन्, थिए। अहिले जे भयो, अहिले लुकीछिपिकन भयो, केही अर्थमा ती बन्द पनि भए, तर अलिकति डराएर गरेको हुनाले, लुकीछिपिकन गरेको हुनाले, अलिकति सतर्कता पनि अपनाएको हुनाले ती विकृतिहरू पनि सायद अलिकति कम भयो होलान् अथवा हुन सक्ने सम्भावना छ। तर आगामी दिनमा यसलाई हटाउन सकिन्छ र हटाउन उपयुक्त पनि छ। तर विकृतिको पाटो भएन भने प्रशिक्षणका लागि मात्रै, शिक्षा दिने कुरामा मात्रै त कसैले रोक लगाउनु उचित छैन। ती संस्थाले अनुमति लिएर यो काम गर्छु भन्ने, त्यही काम गर्ने हो भनेदेखि यी संस्थाहरूलाई चाहिँ बन्दै गर्नुपर्छ भन्ने छैन। तिनले पनि एउटा व्यावसायिक रूपमा काम गरेका छन्, एउटा उत्तरदायित्व बन्ने गरेका छन्। तर अनुत्तरदायी हुने र आर्थिक विकृतिको माध्यम बन्नेतिर भयो भने हजुर आवश्यकता त देखिन्न। बरु यति बेला के आवश्यक भार किन थोपर्ने विद्यार्थीलाई, बरु यति बेला विद्यार्थीहरूले के गर्न सक्छन् भने भ्रमण गर्न सक्छन्। किनभने 10 कक्षासम्म पढ्दा उनीहरूको त्यो जुन भौगोलिक अध्ययन हो, ऐतिहासिक अध्ययन हो, सो अध्ययन हो, त्यो कम हुन्छ। उनीहरू केवल पाठ्यपुस्तकहरू पढेका हुन्छन् अथवा 10 कक्षामा पुगेपछि त्यसैमा बढी केन्द्रित पनि भइएको हुन्छ। त्यस अर्थमा उनीहरूले देश बुझ्ने, परिवार बुझ्ने, समाज बुझ्ने, यी सबै काममा लाग्ने हो। कुनै सिपमूलक सिप सिक्ने हो भनेदेखि यो चाहिँ बढी उपयोगी हुन्छ। अर्को पनि एउटा योसित जोडिएको कुरा के छ भने हामीले शैक्षिक सत्र 11-12 का लागि साउनदेखि भनेका छौँ, तर अरू विद्यालय तहको शिक्षामा वैशाखदेखि सुरु हुन्छ। यदि हामीले 10 कक्षाको जाँच दिइसकेपछि, एसई दिइसकेपछि 15 दिन 20 दिन उनीहरूलाई त्यही किसिमको फुर्सद दिएर अनि नतिजा प्रकाशन नहुँदै यदि हामीले उनीहरूलाई परीक्षणका रूपमा अथवा भर्ना गरियो भने, सशर्त भर्ना गर्ने व्यवस्था गरियो भने स्कुलहरू स्वयंले त्यो कुरा दिन्छन्। र वैशाखदेखि अथवा जेठदेखि पढाइ सुरु भयो भने अर्को चैतमा 11 कक्षाको परीक्षा पनि सँगै हुन्छ, अरू कक्षा सँगै। र 12 कक्षाको पढाइ वैशाखदेखि सुरु हुन्छ। 12 कक्षाको पढाइ वैशाखदेखि सुरु भयो भने अर्को चैतसम्म उनीहरूले परीक्षा दिएर साउन भदौसम्म रिजल्ट भइसक्छ, शैक्षिक क्यालेन्डर लयमा आउँछ। र त्यसो गर्दा उच्च शिक्षासँगको तालमेल पनि मिल्छ। अहिले 12 कक्षाको नतिजा अलिकति ढिलो हुने बित्तिकै MBBS को ME को जाँच दिन्छु भन्ने विद्यार्थीहरूले, अन्तर्राष्ट्रिय विश्वविद्यालयमा भर्ना हुन्छु भन्ने विद्यार्थीहरूले त्यो वर्ष गुमाउनु पर्ने स्थिति छ। त्यस्तो नहोस् भन्नका लागि शैक्षिक सत्रको क्यालेन्डरमा सुधार गर्नुपर्नेछ। त्यो सुधार गर्ने हो भनेदेखि स्वतः बन्द गर्नुपर्छ भन्न पनि पर्दैन। यी विकृतिहरू पनि अन्त्य हुन्छन् र विद्यार्थीहरूलाई पनि केही दिन 15-20 दिनको समय फुर्सद हुन्छ। परीक्षा दिएपछि उनीहरू घुम्छन्, सिप सिक्छन्, तयारी गर्छन् र अनि त्यसपछि क्रमशः वैशाखदेखि नै सबै कक्षाको शैक्षिक सत्र सुरु हुन्छ। ठिकै छ। अब असारको 1 गते प्रदेश सरकारले बजेट ल्याउँछ, गण्डकी सरकारले पनि ल्याउँछ हजुर, हैन? शिक्षासँग जोडिएका पाटाहरू, कुराहरू हजुर, कहाँनिर कस्ता खालका सुधारहरू ल्याउनु पर्ने हैन? प्रदेश सरकारको बजेटसँग निजी शैक्षिक संस्थाहरू सञ्चालक गरिरहेका तपाईहरुले गरिरहनु भएको अपेक्षा के छ? अब पहिलो कुरा त यो आर्थिक पक्षमा म त्यति जानकार छैन, बजेट अनि त्यसपछि यसको। दोस्रो कुरा यो कति बजेट छ र अनि त्यसपछि कति ल्याउँछ भन्ने विषयमा पनि मैले त्यस्तो अध्ययन गरेको छैन। तर सैद्धान्तिक रूपमा हेर्दाखेरिमा प्रदेश स्तरमा जुन शिक्षाको बजेट हो त्यो बजेट 2 प्रकारले खर्च हुन्छ होला भन्ने लाग्छ मलाई, हुनुपर्छ भन्ने लाग्छ। एउटा आफैले स्थापना गरेको विश्वविद्यालयको गुणस्तर सुधार, त्यसको विस्तारमा, क्षेत्र विस्तारमा। दोस्रो कुरा चाहिँ केन्द्र सरकार र स्थानीय तहको दृष्टि नपरेको, जस्तो अहिले हेर्ने हो भने धार्मिक क्षेत्रका विद्यालयहरू छन्, गुरुकुलहरू छन्। गुरुकुलहरूमा सरकारले अनुदान दिन्छ तर त्यो अनुदानले सुविधा पर्याप्त छैन। त्यहाँ के भइरहेको छ, कस्तो किसिमको शिक्षा दिइरहेको छ त्यो हेर्न जरुरी हुँदो रहेछ। कतिपय चाहिँ धार्मिक उद्देश्यले गरिएकामा
धार्मिक विद्वेषको भावना पो छ कि अथवा फरक उद्देश्यले पो सञ्चालन छ कि भनेर हेर्नुपर्छ। तर त्यो हाम्रो संस्कृति परम्परा अनुसार हो र हामीले अनुमति दिएर सञ्चालन गरेका हुन् भने तिनीहरूको सुसञ्चालन, तिनीहरूले पनि राम्रो नतिजा दिउन् भन्नेतर्फ ध्यान दिन जरुरी छ। त्यसका लागि त्यस्तो ठाउँ जुन ठाउँमा स्थानीय तहले पनि दृष्टि पुर्याउन सकेको छैन, केन्द्रको पनि दृष्टि लगानी पुगेको छैन, त्यस्तो ठाउँमा शिक्षाको बजेट लागू भयो भनेदेखि राम्रो हुन्छ एउटा कुरो। दोस्रो कुरो, अब यदि प्रदेश रहिरहने हो भनेदेखि प्रदेशले आफ्नो संरचनालाई, शिक्षा संरचनालाई बलियो बनाउनु पर्छ। त्यसका लागि एउटा संवैधानिक व्यवस्था नै हो नि, संवैधानिक व्यवस्था हो, संवैधानिक व्यवस्था हो। तर त्यो संवैधानिक व्यवस्थामा धेरै किसिमका प्रश्नहरू उठिरहेको हुनाले अहिले खास गरिकन राष्ट्रिय बजेट निर्माण गर्ने बेलामा पनि यो प्रदेशलाई उपेक्षा गरिएको हुनाले कि नराखौँ कि चाहिँ राम्रो व्यवस्था गरौँ भनेको हुनाले, व्यावहारिक कार्यान्वयनमा जाउँ भनेको हुनाले अब यसलाई चाहिँ व्यवस्थित गरेर जाने हो भनेदेखि यसले त्यो खाल्डाहरू, त्यो अभावहरूको परिपूर्ति गर्नुपर्छ। र अर्को केमा गर्नुपर्छ लगानी भनेदेखि सिपमूलक कुराहरूमा, जस्तो सिटिबिटीले तालिम दिन्छ, उसले औपचारिक रूपमा गर्छ भने यसका अनौपचारिक शिक्षाका क्षेत्रहरू छन् जुन क्षेत्रमा मान्छेले आफैले सिप सिक्यो होला तर उसले प्रमाणपत्र पाएको छैन। त्यस हिसाबले उसले देश अथवा विदेशमा जाँदाखेरिमा प्रमाणपत्र देखाउन पाएको छैन भने सिप परीक्षण केन्द्रहरूको व्यवस्था गरेर उसलाई प्रमाणीकरण गर्ने र त्यो तहको चाहिँ योग्यता छ भनेर प्रमाणित गरिदियो, त्यस्तो क्षेत्रमा लगानी गर्न सक्छ। र यसरी अनौपचारिक शिक्षाका क्षेत्रमा प्रदेश सरकारले लगानी गरिदियो, बढाइदियो भने त्यो परिपूर्ति हुन्छ जस्तो मलाई लाग्छ। बस यहाँलाई यो महत्त्वपूर्ण समय, संवाद, विश्लेषण, जानकारीको लागि धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद छ यो यहाँहरूलाई, केन्द्र खबर परिवारलाई र गोविन्दजी हजुरलाई पनि, सबै प्राविधिक मित्रहरूलाई पनि अवसर दिनुभयो आफूलाई मनमा लागेका कुराहरू भन्ने, त्यसका लागि धेरै धेरै धन्यवाद दिन्छु, आभार प्रकट गर्छु। आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गऱ्यौँ प्याप्सन गण्डकीका पूर्व अध्यक्ष माधव शरण उपाध्यायसँगको कुराकानी तपाईँले हेरिसक्नु भएको छ। त्यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।